खरसाङ शहरदेखि प्राय 3 किलोमिटर तल मकैबारीको जंगलमा आगो लागेको कारण क्षेत्रका मानिसहरू धेरै भयभीत बनेका छन्। विशेष गरी हिजदेखि नै जंगलमा लागेको आगोले अहिले बिस्तारै कैलापानी गाउँ क्षेत्रमा प्रवेश गरेको छ। स्थानीय गाउँलेहरूले आगोलाई बचाउन भरमुग्दर चेष्टा गरिरहेका छन्। आगोलाई गाउँभित्र पस्न नदिनको निम्ति बगान पक्षबाट पनि सक्दो प्रयास गरिँदैछ औ आगो निभाउने कार्य लगातार रूपमा भइरहेको छ। मकैबारी चिया बगान अन्तर्गत यो कैलापानी गाउँ क्षेत्रमा लागेको यो डडेलो जङ्गलमा लागेको डडेलोले सम्पूर्ण गाउँलाई नै अहिले खतरामा पारेको छ। प्रदूषण सम्पूर्ण गाउँलाई नै प्रदूषणले भरिएको छ। धुवाँ भएर यो गाउँ यहाँ देखिराख्नु भएको छ। यो गाउँ हो, यसको माथि गाउँको ठिक माथि जङ्गलमा हिजो बेलुकीदेखि नै लागेको यो आगोले सम्पूर्ण गाउँलाई नै खतरामा पारेको छ। यद्यपि गाउँवासीहरूले निभाउने प्रयत्न गरिरहेका छन् र गाउँलाई बचाउने चेष्टा गरिरहेका छन्। त्यसरी नै पारी अम्बटेका पाखाहरूमा पनि, यसै गाउँ नजिक अम्बटेका पाखा भित्ताहरूमा पनि डडेलो लागिरहेको छ। चारैतिरबाट आगोले यो गाउँ सम्पूर्ण गाउँलाई आफ्नो चपेटमा लिएको छ। तलतिरबाट पनि यसरी डडेलो लाग्ने भेटेको छ भने पारी मुटेका भित्ताहरूमा पनि डडेलो लागेको छ। त्यसरी नै मकैबारीको जङ्गलमा पनि यसरी डडेलो लागेको कारण सम्पूर्ण कैलापानी गाउँलाई खतरामा पारेको छ। यो दृश्य यहाँले देखिराख्नु भएको छ। कैलापानी मकैबारी चिया बगान अन्तर्गत यो कैलापानी गाउँको वरिपरि आएको डडेलो, हामी आग्रह गर्छौँ कसैले पनि यसरी जङ्गलमा आगो नलगाइदिने। अहिले सुक्खाको मौसम छ, जताततै आगो लाग्ने गर्दछ र कसैले पनि सिगरेट बिडी इत्यादि सेवन गरेर माचिस बालेर जताततै नफ्याँकिदिने, सेवन गरेर सिगरेट बिडी इत्यादि सेवन गरेर जताततै नफ्याँकिदिने, यसरी डडेलो लाग्नाले जङ्गलमा रहेका धेरै पशु प्राणी कीट पतङ्गहरू मर्ने गर्दछ भने गाउँघरलाई पनि यसले क्षति पुर्याउने सम्भावना हुँदछ।